भने के गर्ने भनेर पहिला यो अब यावत कुरा सधैँ हुनुपर्ने काम भइहाल्यो। एडमिन लगइन गर्नु, त्यसपछि जुन किताबको किता कार्ट्रिज दिनुपर्ने हो त्यो किताहरू भएको जियो डाटाबेस चाहिँ ओपन गर्नु। फाइलबाट ओपन जियो डाटाबेस गरेर अहिलेको लागि हामीले कुन गर्छौँ त अब्जर्भली 1 फलाई गर्छौँ अनि यसलाई प्रोसिड गर्छौँ। ठिक छ, अनि ओके गर्यौँ। पार्सलाइज जुन लेयर गरौँ। ठिक छ, यति भयो है। अब त्यसपछि यहाँ हेर्नु त तपाईँले किता काट गरेर ट्रेस दिनुपर्ने किताब कुन हो चाहिँ हेर्नु पर्यो आफैले है, त्यो आफूलाई थाहा भइहाल्छ। जस्तो कि मैले चाहिँ यो कुनामा गरेको छु, यो हेर्नु त यसरी किता काटेर 90 र 91 गरेको छु है। एउटा कुरा के याद गर्नु भने डाटाबेस बनिसकेपछि डाटाबेसमा काटेको हो भने है, डाटाबेसमा काटेको हो भने पार्सल हिस्ट्री बस्छ यसरी। हेर्नु है, पार्सल हिस्ट्रीमा के बस्छ त भन्दाखेरि तपाईँले त्यो डाटाबेसमा काटेका किताहरूको चाहिँ हिस्ट्री बस्ने हो। बुझ्नुभयो है? ठिक छ। यदि तपाईँले जुन हामीले यो छ नि एडिटबाट स्प्लिट पार्सल तरिकाबाट गर्नु भएको छ भने त्यो स्प्लिट गरेको जति किताहरूको चाहिँ कहाँ बस्छ त पार्सल हिस्ट्रीमा बस्छ है। तपाईँले किता काट्रेस पार्सल हिस्ट्रीबाट लगेर दिए पनि हुन्छ होइन। तर यदि के गरेर कुनै बेलामा चाहिँ के हुनसक्छ त भन्दाखेरि हातैले गर्नु भएको छ, हातैलेबाट गरेर स्क्यान गरेर अनि डाटाबेस अपडेट गर्नु भएको छ भने त्यो बेलामा चाहिँ पार्सल हिस्ट्रीमा हुँदैन है। अहिले चाहिँ मैले पार्सल हिस्ट्रीमा भएपछि कसरी गर्ने सिकाउँछु, त्यसपछि नहुँदाखेरि पनि कसरी गर्ने सिकाउँला है। ठिक छ। जस्तो कि यहाँ हेर्नु त राइट हेर्नु है, यसरी पार्सल हिस्ट्रीमा आयो है। ठिक छ। अब पहिला सुरुमा यहाँ हेर्नु है, तपाईहरुलाई किता नम्बरहरू सबै कुराहरू हेर्नु छ, मिल्यो कि मिलेन हेर्ने हो भने चाहिँ यो यसलाई लेबल गरेर चेक गर्ने हो। लेबल गर्नलाई पहिलाको तरिका हो के गर्ने, पार्सल हिस्ट्रीलाई प्रपर्टिज खोल्नु, लेबल्समा जानु, लेबल फिल्ड के गर्ने त पार्सल नम्बर है, पार्सल एनओ पार्सल नम्बर अनि लेबल अन गर्नु है। लास्टमा मात्र नेपालीमा लगे पुग्छ। यो इङ्ग्लिस भए पनि केही फरक परेन, त्यही भएर मैले इङ्ग्लिसमा नै छोड्दै। तपाईँलाई नेपालीमा लानु लाग्छ भने लानुहोस्। यहाँ हेर्नु त भनेपछि कस्तो रहेछ त, सुरुमा 16 नम्बरको किता रहेछ, त्यसलाई चाहिँ कटेर के बन्यो 890 र 891 बनेको रहेछ। ठिक छ। अब जुम टु लेयर गरेर हेर्नुभयो भने अन्य काट्दाखेरिको पनि विवरणहरू आउँछ। हेर्नु त जस्तै कि यहाँ 233 नम्बरको किता रहेछ, कटेर के बन्यो त 803 र 804 बन्यो। ठिक छ है। अब तपाईँले आफैले कुनको किता काट्रेस दिने हो हेर्नु पर्यो। मैले यतापट्टिको दिने भने यो 16 वालाको काटेर 890 र 91 बनेको दिनु पर्यो भनेर मानेर है। ठिक छ। पार्सल हिस्ट्री मात्र अन गर्नुहोस् है, सबै अफ गर्नुहोस्। अब यहाँ हेर्नु त मैले सबैको दिने बाबे यसैबाट प्रिन्ट दिए हुन्थ्यो, तर मलाई त एउटा किताबको मात्र दिनु छ नि। त्यसैले गर्दाखेरि जसरी हामीले 75 वटा जिल्ला मध्येबाट एउटा जिल्ला मात्र निकालेर एक्सपोर्ट गरेको थियो नि यहाँ छ, त्यसरी नै अब यसमा नि के गर्नु पर्यो त तपाईँले किता काट्रेस दिनुपर्ने किताहरू मात्र एक्सपोर्ट गरेर छुटाउनु पर्यो है। सजिलो छ है, बुझ्यो है कुरा होइन। किनकि अहिले त 3टा काटेको छ, कुनै बेलामा अब 10-15 वटा पनि हुनसक्छ, तर तपाईँले ट्रेस दिनुपर्ने भागलाई मात्र छुटाउने भन्नु खोजेको है किता काट्रेस। जसको लागि के गर्नु पर्यो, जेलाई छुटाउने हो त्यसलाई सेलेक्ट गर्नुपर्छ है। यो सेलेक्ट फिचर टुल लिनु, यसरी हेर्नु त दुईटै किताब पढ्ने गरेर डब्बा बनाउनु। अहिलेलाई त वरिपरि कुनै पनि किताबहरू काट भइसकेको छैन, यसरी छाने पनि केही समस्या भएन। जुन बेलामा तपाईँको यता वरिपरि किताबहरू छन् काटेको, त्यो बेलामा यहाँ त पार्सल हिस्ट्रीमा यिनीहरू पनि आउँछ नि, त्यो बेलामा चाहिँ यो मात्र छानिने किसिमले सानो डब्बा बनाएर यसरी छान्नु होला। चाहिने भन्दा बाहेक नछान्नुहोस् भन्न खोजेको है। अब त्यसपछि हेर्नु त यसलाई एक्सपोर्ट गर्नु छ भने कसरी गर्छौँ, राइट क्लिक गर्छौँ, डाटा गर्छौँ अनि
एक्सपोर्ट डाटा गर्ने भयो। ठिक छ, अब कुन ठाउँमा यसलाई एक्सपोर्ट गर्ने र के नामले एक्सपोर्ट गर्ने भन्छ है। ठिक छ, यसको लागि ब्राउज गर्नु, जहिले पनि लोकेसन र फाइल नेम याद गर्नु होला है। अहिले मैले कहाँ राख्ने भए त जी भित्र डिजिटल क्यारेस्ट्री ट्रेनिङ हरिओन भित्र एउटा नयाँ फोल्डर बनाउँछु है, जसको नाम चाहिँ मैले किताकाट ट्रेस प्रिन्ट भनेर दिएँ है, आफैले नाम दिनुहोस्। अनि यसभित्र किताकाट ट्रेस प्रिन्ट भित्र गएँ र यसको नाम दिएँ मैले है। यो 16 को थियो नि त होइन, 16 लाई काटेको 16 को भनेर दिएँ है, मैले आफैले नाम दिएँ र सेभ गरेँ। लाइसेन्सहरू ट्यागभित्रको गएर पठाइनुहोस् है, लोकेसन मिलेन है, त्यही भएर किता ट्रेस प्रिन्ट भित्र 16 ओके गरेँ है। यो लोकेसन यहाँबाट हेरेर अघि नमिल्या भनेर थाहा पाएको है मैले। हेर्नु त, मैले जी भित्र डिजिटल क्यारेस्ट्री ट्रेनिङ हरिओन भित्र किताकाट ट्रेस प्रिन्ट भित्र 16 भनेर दिएँ। अब यसलाई ओके गर्छु। अनि यो जुन टुक्रा बनाउनु भएको छ नि, छुटाउनु भएको छ नि 16 को जति काटेर बनाउनु भएको, त्यो एड गर्ने हो भन्छ। यस गर्नु, किनकि त्यसैको हामीलाई ट्रेस प्रिन्ट दिनु छ है, किताकाट ट्रेस दिनु छ। पार्सल हिस्ट्री अफ गर्नुहोस्। हेर्नु त, तपाईँलाई चाहिने जति छुटेर आयो। हेर्नु त, पार्सल हिस्ट्रीमा चाहिँ के छ, सबै छ है। अब यसमध्येको चाहिँ तपाईँले छुट्याएर के को निकाल्नु भयो त, यतिको मात्र निकाल्नु भयो, बुझिन्छ है होइन। अब यसलाई मात्र हामीले के दिनु छ त, किताकाट ट्रेस बनाएर दिनु छ है। यसो अब के मिलाउनु पर्ला, एउटा चाहिँ सिम्बल मिलाउनु पर्यो, भलो बनाउनु। अर्को के गर्नु पर्यो, किता नम्बरले लेबल गर्नु पर्यो। राइट क्लिक गरेर प्रपर्टिजमा जानु। धेरै कुरा दोहोरीकै छ है, नयाँ टुल छैन, मात्र कम्बिनेसन अफ टुल्स हो है। पार्सल नम्बरले गर्ने। अनि फन्ट केमा चाहियो त, नेपाली डिएनएस नेपाली हो, नेपाली डिएनएस होइन, नेपाली डिएनएस चाहियो है। पिसिएस नेपालीले पनि हुन्छ। अनि तपाईँलाई 8 ठिक लाग्छ भने 8 फन्ट साइज हाल्नुहोस् है। कालीमाटीले पनि हुन्छ, जुनै गर्नुहोस्, ओके गर्नुहोस्। अनि हेर्नु त, यही राइट क्लिक गरेर टिक लाउनु भएको छैन भने राइट क्लिक गरेर लेबल फिचर गरेको हुन्छ है। यदि तपाईँले यहाँ यसरी यहाँ टिक लाउनु भएन भने है, यो टिक छैन भने पनि आतिनु पर्दैन, सिधै राइट क्लिक गरेर लेबल फिचर अन गरे पनि पुग्छ यसरी। एउटै कुरा हो, जस्तै लेबल गरे पनि हुन्छ होइन। अब त्यसपछि हामी केमा जानु पर्यो त, अब टेम्प्लेटमा है। के गर्ने त, अब लेआउट भ्यूमा जानु। यो लेआउटको टुलबारमा चेन्ज लेआउट गर्नुहोस्। हेर्नु त, हामीले किताकाट ट्रेसको टेम्प्लेट हालिसके भएर कति सजिलो भयो। यो जेनरलमा हाल्नु भएको छ है तपाईँहरूले चाहिँ होइन। किताकाट ट्रेसको ठ्याक्क क्लिक गर्नुहोस्, फिनिस गर्नुहोस्। हेर्नु त आयो। अब यो बिचमा सार्नु पर्यो भने बरु आफैले बिचमा सार्नुहोस् होइन। या त राइट क्लिक गरेर जुम टु लेयर गर्नुभयो भने आफै बिचमा आउँछ। यसलाई राइट क्लिक गरेर जुम टु लेयर अगाडि गर्नुभएको थियो भने आफै बिचमा आउँछ है। त्यसपछि हेर्नु त, अब यसलाई माननाप मिलाउनु पर्यो है। माननाप स्केल एकचोटि चेक गर्नुहोस्, 25 होइन, हाम्रो कतिमा चाहियो 24 चाहिँ। त्यही भएर लेयर्समा जानु, प्रपर्टिज खोल्नु र फिक्स स्केल नै गर्नु, तर स्केलको मान चाहिँ 24 चाहिँ हालेर अप्लाई ओके गर्नुभयो भने हेर्नु त, तपाईँको यसरी किताकाट ट्रेस हुन्छ। अघि मैले भने जस्तै प्रिन्टर जोडिया छ भने सिधा प्रिन्ट गरिदिनु, नत्र भने फाइलबाट एक्सपोर्ट म्याप गर्नु। अनि जस्तै एक्सपोर्ट म्याप गरेँ मैले, डेस्कटपमा दिएँ है, किताकाट ट्रेस 18 थियो होइन, 16 भनेर लेखेँ है। अब पिडिएफमा गरेँ, कुनमा ठिक लाग्छ गर्नु, सेभ गरेँ मैले यसरी। हेर्नु त, डेस्कटपमा मेरो आयो। यसलाई प्रिन्ट गर्नुभयो भने हुन्छ है। अनि चाहिने जति बेहोरा अरूहरू लेखेर सहीहरू गरेर अनि दिँदा हुन्छ। ल, एकपटक यति गर्नुहोस् त तपाईँहरूले। पार्सल हिस्ट्री प्रयोग गर्नाले चाहिँ सजिलो के हुन्छ भने साबिकको किता नम्बर आफै आउँछ कि पार्सल हिस्ट्री प्रयोग गर्नाले है। तर पार्सल प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हालको किता नम्बर चाहिँ आउँछ, तर साबिकको किता नम्बर चाहिँ आफैले हाल्नुपर्छ, त्यति मात्र फरक हो है। अब त्यसैले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ पार्सल हिस्ट्रीबाट नगरिकन पार्सलले गर्नु पनि सजिलो हुन्छ। त्यो कसरी गर्ने भनेर सिकाउँछु है, पार्सलबाटै पनि। ठिक छ, जस्तै हेर्नु त, डाटा हाम्रो खुल्लै छ होइन। यसमा मैले पार्सल हिस्ट्री अफ गरेँ, पार्सलबाटै गर्छु भने मैले होइन।
अनि त्यसपछि तपाईलाई कुन कुन किता चाहिने हो खोज्नुस् हैन। कहिलेकाहीँ तपाईलाई वरिपरिको अब 6-7 वटा एकैचोटी चाहिने रहेछ भने हैन, त्यसो हो भने सिधा तपाईले सिलेक्सन गर्नलाई यसरी सिलेक्सन गरे नि भयो हैन है। यसरी देखुन्जेल तपाईको जुन जुन चाहियो यसरी सिलेक्ट गरे पनि हुन्छ हैन। माने यो दुईटा पनि किता कार्ड भएको हो रे भन्ने हिसाबले हैन। अब कहिलेकाहीँ चाहिँ अब धेरैवटा छ भने आफैले सिलेक्सन सेलेक्ट बाइ एट्रिब्युट गरेको थियो नि, याद छ? त्यसरी गरे पनि हुन्छ। जसमा हामीले के छान्न लाग्छौँ पार्सललाई, तर पार्सल नम्बर बराबर कति कति छान्न खोजेछौँ त? एउटा 890 है, वा अर्को पार्सल नम्बर बराबर कति 891 हैन, वा पार्सल नम्बर बराबर अब मानौ यो दुईटा पनि हो भनेर मानेछु है मैले, यो दुईटा हो नि त है, 70 रे है 169 169 अनि और गरेर पार्सल नम्बर इक्वल्स टु 170 यसरी गरे पनि हुन्छ है। अप्लाई गरेर यसो गरे नि हुन्छ। फेरि एउटा किताब गर्नु पर्यो भने ओके गरे नि भयो। या त तपाईले देखिराख्नु भएको छ भने चाहिँ सामान्य हिसाबले यसरी सेलेक्ट फिचर टुल लिएर यसरी शिफ्ट खिच्दै है, शिफ्ट खिच्दै यसरी छाने पनि हुन्छ। बुझ्यो है? जसरी छान्नुहुन्छ क्वेरीबाट छान्नु बेटर हुन्छ। यसरी सिलेक्सनबाट सेलेक्ट बाइ एट्रिब्युट गर्नुभयो भने लेयर पार्सल हाल्नु पर्यो, पार्सल नम्बर बराबर कति हो अनि और गर्दै थप्दै गयो हुन्छ। अनि अप्लाई गर्नुभयो, ओके गर्नुभयो भने चाहिने जति किताब छानिन्छ। जसरी छान्नुस् तर चाहिने जति छान्नु होला। त्यसपछि यो पार्सलबाट हो है छानेको, त्यही भएर पार्सलबाट एक्सपोर्ट गर्नुपर्छ। तपाईहरुले गल्ती के गरिराख्नुहुन्छ भने छानिया छ पार्सलमा हैन, पार्सल हिस्ट्रीमा यसरी सेलेक्ट भएको छ नि, राइट क्लिक गरेर डाटा एक्सपोर्ट डाटा गरे गर्नुहुन्छ अनि भएन भन्नुहुन्छ। किन? मैले छानेको पार्सलबाट छ भने एक्सपोर्ट पनि त पार्सल लेयरबाटै गर्नु पर्यो। त्यही भएर पार्सल लेयरलाई नै क्लिक गरेर राइट क्लिक गरेर डाटा गरेर एक्सपोर्ट डाटा गर्नु पर्यो। अघि जस्तो ठाउँ र नाम दिनु पर्यो। कसैले चाहिँ छिटो हुन्छ भनेर जे ठाउँ र जे नाम दिन्छ त्यसैमा ओके गर्छ है, त्यो पनि केही फरक पर्दैन। तर सकेसम्म चाहिँ आफूले गरेको काम कुन ठाउँ र के नाममा दिने, पछि फेरि काम गर्नु पर्यो भने फेरि एक्सपोर्ट किन गरिराख्ने, कसैलाई एड गरेको छ नि त है। त्यही भएर ठाउँ र नाम दिएरै काम गर्नु। ल यो चाहिँ मैले अब नाम अगेन भनेर दिएँ है। यो कामलाई चाहिँ जे नाम दिए पनि हुन्छ। सेभ गरेँ, बुझिने नाम दिनुहोस् आफैले, ओके गरेँ अनि यस गरेँ। यहाँ हेर्नु त अब मैले एक्सपोर्ट गरेको यसरी आयो, ठिक छ। अब त्यसपछि हेर्नु त हलो बनाउने काम, ठिक छ। अनि अर्को के गर्नुपर्छ, किता नम्बरले लेबल गर्नुपर्छ। लेबल ट्याबमा गएर पार्सल नम्बर नेपालीमा लेबल गर्नु छ। त्यही भएर के गर्नु पर्यो त, नेपाली फन्ट एक्सेप्ट गर्ने जुन लिए नि हुन्छ। त्यसपछि अप्लाई गर्नुहोस्, यो लेबल फिचरमा गएर अप्लाई ओके गर्नुहोस्, ठिक छ। अब यसमा समस्या के भयो भन्नु त, हालको किता नम्बर मात्र आउँछ, साबिकको आउँदैन है। पार्सल हिस्ट्री भावे आउँछ। अब के गर्नु त, लेआउट भ्यूमा जानुहोस्, चेन्ज लेआउट गरेर किता कार्ड ट्रेसको लेआउट लिनुहोस्, फिनिस गर्नुहोस्। अब माननाप चेन्ज गर्नुहोस् पहिला है। माननाप कति हुनु पर्थ्यो, 24 से 6 स्केल अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। अब त्यसपछि लेआउट जुम गर्नुहोस्। अब हेर्नु त साबिकको किता नम्बर चाहिँ इन्सर्टमा गएर टेक्स्ट लिने, टेक्स्ट आयो हेर्नु त, यी टेक्स्टलाई डबल क्लिक गर्नु। साबिक किता नम्बर के थियो, 16 थियो होइन, 16 गर्नु पर्यो। चेन्ज सिम्बल गरेर यसलाई फेरि केमा लानु पर्यो, नेपाली फन्टमा लानु पर्यो। एनसीसी राख्छु तर पहिला थिएन ल। एलएस नेपाली फन्ट अघि 8 थियो है, त्यसैले सेम साइज नै युज गर्नुहोस्। ओके गर्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यहाँ आयो, बोल्ड भएको कि क्या हो जस्तो लाग्यो है, एकैछिन है त। बोल्ड भएको थियो, बोल्ड अफ गर्नुहोस्, ओके गर्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गरेँ। अब यसलाई चाहिँ सारेर अब यसरी राख्नुपर्ने हुन्छ, ठिक छ। त्यसै गरेर अब यसको पनि साबिक किता नम्बर हाल्नलाई के गर्नु पर्यो त, इन्सर्ट टेक्स्ट यसरी आयो, बाहिर एकचोटि क्लिक गरेँ मैले अनि यो टेक्स्टलाई डबल क्लिक गर्छु। अब साबिक किता नम्बर कति थियो हाल्नुहोस् है। अब 30 थियो अरे,
हैन। चेन्ज सिम्बल गर्नुस्, यो केमा लानु पर्यो, नेपाली फन्ट राख्नु पर्यो। हेर्नु है, यहाँ आउँछ चेन्ज भएको कुरा, ठिक छ। मिल्यो भने अप्लाई गर्नुस्, ओके गर्नुस्, अनि यसलाई सारेर कहाँ राख्नुपर्ने हो राख्नुस्, लास्टमा मात्र है। अरूभन्दा अलिक ठुलो भएको जस्तो लाग्यो भने फन्ट साइज चाहिँ यसरी पहिला जे राख्नु भएको थियो त्यही हाल्नुहोस्, ओके गर्नुहोस्, अप्लाई ओके। काट्ने भन्नुभएको, यसमा अब त्यो रातो पेनले काट्नुपर्छ होइन, प्रिन्ट गरेपछि काट्यो हुन्छ सर, प्रिन्ट गरेपछि काट्यो हाल्ने त हुन्छ है। तर जब कि हामीले यो नाम राखेर सही गर्नु छ, सबै गर्नु छ भने त्यही बेला काट्यो भयो नि। प्रिन्टरले तपाईँहरूको रातो बसी आउनेवाला त छैन, काट्न त मिल्छ तर प्रिन्ट गरेर गर्नुहोस् है, नत्र भने यहाँ ग्राफिक्सबाट लाइन लिएर सर्ट काटे पनि मिल्छ, मिल्न त, तर नगरौँ त्यस्तो है, मिल्छ। ए हुन्छ आफैले गरे हुन्छ त्यो त आफैले ल आफ्नै स्वर शब्द सङ्गीत लगाउनु न त्यसो है, होइन त्यो त आफैले पनि प्रयोग गर्नुहोस्, केही छैन। ल ल यसो राखेर भइहाल्यो नि, ल हुन्छ यसरी भयो भने भइहाल्यो। त्यसपछि यहाँ हेर्नु त, तर त्यो टेक्स्ट राख्ने काम चाहिँ स्केल पनि मिलाइसकेपछि लास्टमा मात्र गर्नुहोस् है, अनि सही ठाउँमा सार्नुहोस् अनि यसलाई प्रिन्ट गरिदिनुहोस्, भइहाल्छ। या त तपाईँले एक्सपोर्ट गर्ने भने एक्सपोर्ट म्याप गर्नुहोस् है। अब नेक्स्ट हप्ता मैले किता काट ट्रेस अगेन लेखेँ है त, जुनबाट सजिलो लाग्छ त्यसरी गर्नु होला। पार्सल हिस्ट्रीबाट गरे नि भयो, या पार्सलबाट पनि। यहाँ हेर्नु त अब त्यसरी आउने भयो, ठिक छ। जस्तै अब हामीले चाहिँ के गरिरहेको भन्दाखेरि नजिकको किताका ट्रेस हुनाले चाहिँ एकैपटक छानेर पठाउँदाखेरि पनि यो एफोमा अट्यो नि त होइन। कहिलेकाहीँ टाढा भयो भने अटेन भने पनि अनि एफोमा साथैमा कसरी ल्याउने भनेर सिकाउन खोजिरहेको छु है। त्यसैले गर्दाखेरि यहाँ हेर्नु त, मैले डाटा भ्यूमा गएँ, ठिक छ। अब पहिला सुरुमा यहाँ हेर्नु है, हामीले 6 स्केल गरेका छौँ होइन। जस्तै कि अब जुम टु लेयर लगाएको कुराहरू गर्न खोज्दाखेरि भएन भने चाहिँ के बुझ्नु पर्यो त, 6 स्केलमा छ भनेर बुझ्नु पर्यो। त्यसलाई अब अटोमेटिकमा लानुहोस्, लेयर्समा गएर प्रपर्टिज खोलेर अटोमेटिकमा गर्नुहोस् है। 6 स्केल चाहिँ लास्टमा प्रिन्ट दिने बेला मात्र गरेको छ क्या, अप्लाई गरेर ओके गरेँ मैले, ठिक छ। जस्तो कि मैले यहाँ हेर्नु है, देखाउँछु तपाईँहरूलाई कुनको गर्न खोज्दै भन्दाखेरि पार्सल हिस्ट्री देखाएँ मैले। यहाँ हेर्नु त, मानव यो एउटा र यो पहिला दुईटाको नै गरौँ है, अनि त्यसपछि 3-4वटाको पछि प्र्याक्टिस गरे हुन्छ कन्सेप्ट बसोस् भनेर। यता यहाँ छ, अर्को यतापट्टि छ है, टाढा छ। एफोमा अब एकैचोटि साथमा आउँदैन भने कसरी ल्याउने सिकाउँदैछु होइन। अब यसलाई मैले पार्सल मेथडबाटै सिकाउने भएँ। पार्सलमा एउटा चाहिँ यता छ यो है 890 र 891, अनि अर्को चाहिँ यतापट्टि छ होइन है, यो 803 र 804 छ है। अब के गर्नु भन्दाखेरि हेर्नु है, पहिलाको नम्बर के छ हेर्न मात्र खोजेँ है मैले, अरू केही पनि गर्नु खोजेको छैन। आइडेन्टिफाई गरेँ, टपकोस लिएर नै यो साबिकको किताब नम्बर हेर्न खोजेको है मैले पार्सल हिस्ट्रीबाट। 233 आइरहेको छ है, ल ठिक छ। यहाँ हेर्नु है, अब भनेपछि हेर्नु है, यहाँ मैले पार्सलमा गएँ, एकपटक के गर्नु भन्दाखेरि यो दुईटालाई एक्सपोर्ट गर्नु, ठिक छ। सेम हो तरिका, यिनीहरूलाई नचाहिने भएर मैले रिमुभ गरेँ, फेरि दोहोऱ्याएँ कि बरु 16लाई फेरि एक्सपोर्ट गर्नलाई। हेर्नु है, एकपटक यो दुईटालाई एक्सपोर्ट गर्नु कसरी। अब कुनै बेला यहाँ 3-4वटा पनि हुनसक्छ, अहिले एउटाबाट 2 टुक्रा भएको छ। यसरी छान्नुहोस्, पार्सलमा क्लिक, राइट क्लिक, डाटा, एक्सपोर्ट डाटा। यो अघिकै तरिका भयो। ठाउँ छान्नुहोस्, यो किताका ट्रेस प्रिन्टमै जाँदैछ, मिलिरहेछ र यो 16को है। मैले यो नाम फेर्नुपर्ने भएर अगेन लेखेँ मैले, अनि यो सेभ गरेँ, ओके गरेँ, यस गर्नुहोस्, एउटा आयो है, ठिक छ। अब त्यसै गरी अब अर्कोतिर जानुहोस्, डिसेलेक्ट गर्नुहोस्, यहाँ या त एट्रिब्युट क्वेरी गरेर खोजे पनि हुन्छ, जसरी खोज्नुहोस् है। यहाँ छ, मैले सेलेक्ट फिचर लिएँ, यो दुईटालाई सेलेक्सन गरेँ यसरी होइन।
अर्को नक्साबाट गरे पनि हुन्छ। अहिले यही नक्सामा टाढा छ, अर्को नक्सा लोड गरेर अर्को नक्साको गरे पनि केही समस्या आउँदैन। तरिका सेम हो। क्लिक गरे, राइट क्लिक गरे, डाटा एक्सपोर्ट डाटा। अब यो 223 को थियो नि, 200 कति थियो है। ल सेभ गरे, ओके गरे अनि यस गरे, हेर्नु त आए होइन। अब पार्सल अफ गर्छु मैले, ठिक छ। अब यहाँ हेर्नु त दुईटालाई अन गरेँ मैले, यिनीहरू टाढा छन् होइन। यदि यो लेआउटमा लगेर यदि मैले यहाँ गरेँ भने र यो 2400 को स्केलमा गरेँ भने यो अप्लाई ओके गरेँ होइन। अब टाढा भएपछि नअट्ने हो, के सुन्न सक्थ्यो है, अति चाहिँ रात भयो होइन। लो मान्नु टाढै छ अरे, अट्दैन अरे भनेर सोचेँ है त, ठिक छ। अट्दैन है, ल अट्दैन, ल अट्दैन भने के गर्ने भनेर सोचेको छु होइन। यहाँ त हेर्नु त बडा पनि होस्। ल यता हेर्नु है, यहाँ हेर्नु है। यसलाई मैले पहिला सुरुमा हलो गर्छु अनि यसलाई पार्सल नम्बरले लेबल गर्छु अनि यसलाई नेपाली फोन्ट लिए है, DLS जुम टु लेयर गरेँ यसलाई अटोमेटिक गरेर, हेर्नु है यस्तो भयो, ठिक छ। अनि लेभल फिचर गर्नुभयो भने यहाँ भयो हो। अहिलेलाई हेर्नु त यो नअट्ने मध्येको एउटालाई चाहिँ मैले लेयर्स भन्ने डाटा फ्रेमभित्र राखेँ है। अब त्यसपछि अर्कोलाई चाहिँ दोस्रो डाटा फ्रेमभित्र राख्नुपर्छ। कसरी गर्ने त, इन्सर्टमा जानु, डाटा फ्रेम गर्नु यसरी, ठिक छ। यो नअट्नेलाई चाहिँ अब के गर्नु त भन्दाखेरि ड्र्याग गरेर यहाँ ड्रप गर्नु, बुझ्नुभयो है। यो तानेर यसलाई तल ल्याएको अनि माथिल्लोबाट चाहिँ यसलाई हटाइदिनु है। अहिलेलाई एक पटकमा एउटा मात्र डाटा फ्रेम एक्टिभ हुन्छ। अब यो डाटा फ्रेममा यसलाई पनि के गर्नु पर्यो त, सिम्बल मिलाउनु अनि यसरी यसलाई पनि के गर्नु त, लेबल गरिदिनु। सेम काम हो है यो, लेबल गरिदिनु अनि यहाँ नेपाली फोन्ट लिनु यसरी अप्लाई गरेर ओके गर्नु, ठिक छ है। अब त्यसपछि हेर्नु त अरू सबै अफ छ है, 233 अन छ र 16 अन छ। अब त्यसपछि यहाँ माथि जानु, क्लिक गरेर एक्टिभेट गर्नु होला है। कुनै जस्तै कि यसमा मिलाउनु छ भने राइट क्लिक गरेर यसलाई एक्टिभेट गर्ने, तल्लोमा काम गर्नु छ भने तल्लोलाई क्लिक गरेर राइट क्लिक गरेर एक्टिभेट गर्ने। यतिको बुझिन्छ है काम गर्नलाई होइन। अब यति गरेर के गरेर तेस्रो किताब पनि छ भने के गर्ने भन्नु त, फेरि इन्सर्ट गरेर डाटा फ्रेम गर्नु अनि यसमा त्यो कितालाई एड गर्नु। या त अर्को जियो डाटाबेसबाट ल्याउनु छ भने यहाँबाट फाइलबाट ओपन जियो डाटाबेस गरेर अनि चाहिने कितालाई ल्याए हुन्छ। अनि डाटाबेस हटाउनलाई चाहिँ राइट क्लिक, डाटा फ्रेम हटाउनलाई अर्को वार्डको भयो भने पनि अर्को डाटा फ्रेममा डाटाबेस खोल्ने, त्यसमा भएको किता कार्डको जति एक्सपोर्ट गर्ने राख्ने, सेम हो तरिका है। अब यहाँ हेर्नु त अहिले दुईटालाई गरेँ है मैले, ठिक छ। एक पटकमा एउटा मात्र डाटा फ्रेम एक्टिभेट हुन्छ, त्यो त बुझियो है यसरी होइन। अब त्यसपछि यहाँ लेआउट भ्यूमा जानु, हेर्नु त लेआउट भ्यूमा जाँदाखेरि यहाँ हेर्नु त दुईटै किता आइरहेको छ नि, हेर्नु त यो डबललाई सार्न मिल्छ, मैले यसरी आइरहेको छ नि होइन। अब मान्न थाहा छ भने अब के गर्नु पर्यो त, दुईटै डाटा फ्रेममा फिक्स स्केल गरेर 2400 बनाउनु पर्यो। यदि के गरेर तपाईँको दुईटा नक्साबाट हो फरक फरक मान्ना भयो भने के गर्ने त, सम्बन्धित नक्साको मान्ना ताल्नु पर्यो है, फिक्स स्केल बनाएर। यसको पनि 2400 नै छ, त्यही भएर सजिलो भयो। फिक्स स्केल 2400 अप्लाई ओके गरेँ मैले। कुन सेलेक्सन भइरहेको छ देखिन्छ है। अब यसलाई क्लिक गरेर राइट क्लिक गरेर एक्टिभेट गरेँ, हेर्नु त माथिल्लोको भयो है यो। राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा जानुहोस्, यसलाई पनि फिक्स स्केल कति गर्नु पर्यो 2400 गर्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस् है। अब त्यसपछि हेर्नु त तपाईँले यो कहाँ लानुपर्छ, यसरी सार्नु अनि यो हातले अर्कोलाई पनि यसरी सार्नु, हेर्नु त अट्टिने बनाउनु पर्यो नि।
डाटा फ्रेमलाई सार्न डाटा फ्रेमलाई क्लिक गरेर यसरी सार्नुहोस् है। यसरी हेर्नु त, थोरै सार्ने हो भने किबोर्डले सार्नुहोस् है, यसरी हैन। त्यसपछि चेन्ज लेआउट गर्नुहोस्, तपाईलाई किताका ट्रेसको लेआउट चाहियो, नेक्स्ट गर्नुहोस्, फिनिश गर्नुहोस्। हेर्नु त यसरी आउँछ। यो बाहिर आएको छ है, चेन्ज लेआउट गरेको कारणले यसलाई तानेर भित्र ल्याउनुहोस् यसरी, ठिक छ। सायद अब मान्ना फेरि भयो होला, 2500 भयो है। मान्ना फेरि चेन्ज गर्नुहोस्, चेन्ज लेआउट गरिसकेपछि गर्नुपर्थ्यो है। राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोस्, फिक्स स्केल 2400, अप्लाई ओके। फेरि यसलाई पनि राइट क्लिक गरेर एक्टिभेट गर्नुहोस्, यसको पनि प्रोपर्टिज खोलेर मान्ना कति हाल्नु पर्यो, 2400 हाल्नुहोस्, अप्लाई ओके गर्नुहोस् है। फुल एक्सटेन्टमा जानुहोस्, त्यसपछि हातले सार्ने कामहरू गर्नु है यसरी, ठिक छ। अब यसमा अर्को लास्टमा के काम गर्नुपर्छ भने हेर्नु है, यो डाटा फ्रेममा यो घेरा देखिन्छ, यसको घेरा देखिनु हुँदैन है, हैन भने बुझ्नुभयो। जस्तो कि यहाँ हेर्नु त, यसरी यसको घेरा देखिन्छ, हेर्नु त यो लाइन आउनु भएन नि। त्यसैले गर्दाखेरि यो लाइन नआउने पर्ने हो भने यसलाई क्लिक गर्नुहोस्, राइट क्लिक गरेर प्रोपर्टिज खोल्नुहोस् है। अनि यसमा चाहिँ हेर्नु त, फ्रेम भन्नेमा फ्रेममा चाहिँ के गर्नु त, बोर्डर नन गर्नुहोस्, नन है, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। हेर्नु त अब लाइन आउँदैन। यो डट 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 चाहिँ अहिले देखाइरहेको, किनकि यो चाहिँ तपाईँको के हो, अर्को डाटा फ्रेम हो भनेर देखाउनलाई मात्र हो, तर प्रिन्टमा यो डट डट आउँदैन है, गाडा लाइन मात्र आउँछ। अब त्यसपछि के गर्न बाँकी रह्यो त, अब हाम्रो साबीको किता नम्बर हाल्न बाँकी रह्यो। त्यो कसरी गर्छौँ, इन्सर्टमा गएर टेक्स्ट गर्नुहोस्, बाहिर एकचोटि क्लिक गर्नुहोस्, त्यसपछि डबल क्लिक गर्नुहोस्, यो कति थियो 233, चेन्ज गर्नुहोस् 233 कि 16 वाला हो, 16 है, 16 हाल्नुहोस्। अनि यहाँ चेन्ज गर्नुहोस् नेपाली फन्टमा, नेपाली डिएलएस, ओके गर्नुहोस्, अप्लाई ओके। यसलाई सार्नुहोस्, ठाउँमा ल्याउनुहोस्। त्यसपछि लेआउट जुम आउटबाट अर्कोतिर जानुहोस्, प्यान गर्नुहोस्। अब त्यसपछि लेआउट जुममै गएर, लेआउट जुम है, डाटा जुम होइन, यहाँ जानुहोस्। तपाईँलाई के चाहियो फेरि इन्सर्ट गरेर टेक्स्ट गर्नुहोस्, बाहिर एकचोटि क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, 233 हाल्नुहोस्, चेन्ज सिम्बल गर्नुहोस्, नेपाली डिएलएस चाहियो यसरी, ओके गर्नुहोस्, अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। 10 ठुलो हुन्छ है नेपाली फन्टको लागि, त्यही भएर 8 राख्नु ठिक हुन्छ। अहिले मैले 10 गरेँ, तपाईँहरूले चाहिँ 8 राख्नुहोस् है। इङ्ग्लिसमा भए चाहिँ 10 भनेको सानो हुन्छ है, नेपालीमा 10 अलिक ठुलै हुन्छ। अनि फुल एक्सटेन्टमा जानुहोस्, हेर्नु त दुईटा सँगै आयो। अब यसलाई चाहिँ तपाईँले प्रिन्ट दिनुभयो भने आउने भयो, ठिक छ। अब यसरी एक्सपोर्ट गर्नु पर्यो भने फाइलबाट एक्सपोर्ट म्याप गर्नु। अनि यहाँ अब मल्टिपल भनेर लेखेँ है मैले, मल्टिपल पार्सल भनेर लेखेँ, नाम जे दिने हुन्छ सेभ गर्नुहोस्। अब यहाँ हेर्नु त, तपाईँको यसरी टाढा भएको किताबहरूको पनि यसरी साथैमा आउँछ। जतिवटा राख्नु पर्यो त्यतिवटा डाटा फ्रेम बनाउनु पर्छ। एकचोटि गर्नुहोस् त यो तपाईँहरूले पनि।